Tanaku kiri berpelapis. नानी लाई के गर्न मन पर्छ मा अ टिकटक बनाउन टिकटक बनाउन मन पर्छ पापाले माया गरे के भन्नुहुन्छ हजुरलाई ज्ञानी हुनुहुन्छ पन्त ज्ञानी हुनुहुन्छ भन्नुहुन्छ के ल्याइदिनु हुन्छ उसको यति धेरै के सबै मन पर्छ ए थ्याङ्क यु गर्नुहोस् थ्याङ्क यु नमस्ते तपाईँ हेर्दै हुनुहुन्छ मेरो सोमा म छु त्रिषा र आज मसँग एकदम क्युटी पाई हुनुहुन्छ हाम्रो टिकटक स्टार अहिलेको जल्दो बल्दो टिकटक स्टार हाम्रो समेरा थापा स्वागत छ बेबी थ्याङ्क यू भनिदिनुहोस् अमैनी हजुर कहाँबाट आउनुभएको कहाँबाट आइसकेको भन्छ त घरबाट भन्छ होइन सधैँ स्वागत छ हजुरलाई हाम्रो समेरा थापाको मम्मी हुनुहुन्छ थ्याङ्क यू सो मच स्वागत छ मेरो दुवैजनालाई मेरो सोमा अनि के छ तपाईँहरूको हालखबर सब ठिकै छ अहिले है छोरीको मै व्यस्त हुनुहुन्छ टिकटकमा व्यस्त हुनुहुन्छ अहिले त्यस्तै भन्नु पर्यो अब नानीलाई टिकटक गर्नलाई भनौँ नानी कति वर्षको हुनुभयो नानु कति 32 महिना 2.5 वर्ष जति भयो नि ए यति सानो भन्छ नि 2 वर्षको 2.5 वर्षको बच्चाहरू त बोल्न पनि जान्दैन यो नानु त एकदमै ट्यालेन्ट के एकदमै हजुर हजुर के खाएर जन्माउनु भएको थियो त्यस्तो त खै केही खाए जस्तो लाग्दैन टिकटक नै बनाएको छैन नानी पेटमा हुँदै अब यस्तै छिन् ट्यालेन्ट छिन् अब भनिन्छ नि घरमा आफ्नो चाहिँ कुनै अरू के जस्तो नानु जस्तो कोही हुनुहुन्छ घरमा त्यस्तो भयो भने त्यस्तो त खासै कोही हुनुहुन्न तपाईँले टिकटक चाहिँ हेर्नुहुन्छ जस्तो लाग्यो नानी पेटमा हुँदाखेरि हजुर हल्का हो मामुले टिकटक हेर्नुहुन्थ्यो हजुर पेटमा हुँदाखेरि हो हो अनि मामुले के भन्नुहुन्थ्यो मामुले के भन्नुहुन्थ्यो गुड गर्ल भन्नुहुन्थ्यो गुड गर्ल भन्नुहुन्थ्यो अनि हजुरलाई टिकटक बनाउन कस्तो धेरै मन लाग्छ हो टिकटक गराउनलाई हजुरलाई टिकटकमा को मनपर्छ सबै मनपर्छ ए अनि हजुरलाई टिकटक बनाउँदाखेरि चाहिँ कति टाइम लाग्छ बेबी मैले सुनेको थिएँ कि तपाईँले त एक टेकमै गरिदिनुहुन्छ जस्तो लाग्थ्यो हो हो अनि अघि पनि हाम्रो टिकटक बनायौँ होइन एक सर्टमै उहाँ रेडी के एकदमै है अनि एउटा टिकटक देखाइदिउँ न तपाईँको फ्यान्सहरूको लागि हुन्छ ल केमा गर्नेलाई भन्नुहोस् त यत्तिकै मुखले भनिदिनु न ल भनिदिनुहोस् त एउटा कुन गीत आइ एम सरी ल भनिदिनुहोस् त ल ल सरी ल ल ल हजुरले गाउनु न ल सरी मन दुखाए तिम्रो आइ एम सरी सधैँ भोलि के हो पारा तिम्रो म माया गर्छु तिमीलाई हजुर के गर्नुहुन्छ म त खासै केही गर्दिनँ उसको बाबा पनि विदेश जाने आउने हो अहिले कोरोनाले गर्दाखेरि यतै हल्का जब गरिसुन्छ हजुरको घरमै घरै यतै कि होइन हाम्रो घर चाहिँ दोलखा हो अनि अहिले चाहिँ यता रेन्टमा हो हजुर सबै फ्यामिली बस्नुहुन्छ तर छुट्टा छुट्टै हुनुहुन्छ सबैजना सबै छुट्टा छुट्टै हजुर अनि यति राम्रो छोरी पाउनु भएको छ है र नानुको चाहिँ हाम्रो भावसागर क्रिएसनमा चाहिँ दिदी हुनुहुन्छ होइन उहाँले चाहिँ नानुलाई एज अ चाइल्ड मोडल है हामीले लिने भन्नुभएको छ नानुलाई है त्यसको लागि पनि हामीले हजुरलाई अघि नै बढाएर हामीले कुरा पनि गरिसक्यौँ अब नानुको चाहिँ जस्तो अकेसा नानुको म्युजिक भिडियो आइरहेको छ भावसागरबाट त्यस्तै गरेर चाहिँ हाम्रो नानुको पनि अब म्युजिक भिडियो चाहिँ आउँछ र
एक महिना मेबी सायद एक महिनामा आउँछ होला उहाँको म्युजिक भिडियो र उहाँको म्युजिक भिडियो आएपछि उहाँलाई हेरेर उहाँको म्युजिक भिडियो हेरेर चाहिँ तपाईँले साथ दिनुपर्छ है नानु हजुर अहिले जति सपोर्ट गरिराख्नु भएको छ भोलि पर्सि त्यति नै सपोर्ट गर्नु होला नानु नानुलाई नानुको फर्स्ट भिडियो आउँदैछ नानुको फर्स्ट भिडियो भावसागर क्रिएसनबाट आउँदैछ र त्यो चाहिँ एक महिनापछि आउँछ एक महिना चाहिँ हजुरले अझै वेट गर्नुपर्ने हुन्छ र नानु हजुरलाई नाच्न मन लाग्छ हो है कस्तो कस्तो गीतमा नाच्न मन लाग्छ हो अनि तपाईँहरूले चाहिँ टिकटकमा चाहिँ कसरी आउनु सोच्नुभयो नानी यति सानो हुनुहुन्छ होइन एउटा हुन्छ नि त सानो बच्चालाई चाहिँ टिकटकमा ल्याउने प्रायको सोचमा चाहिँ आउन भन्नु पर्दाखेरि चाहिँ हजुर के अरे नानु चाहिँ मोबाइल हेरे कि त डान्स गरिहाल्ने कि सानैबाट उस्तै हो खालि त्यस्तै अनि के अरे टिकटक पनि अनि बनाइदिए सुरुमा बनाउँदाखेरि चाहिँ हल्का हल्का यसो नाचिरहेको थियो अनि पछि एक दुईचोटिमा चाहिँ राम्रो गऱ्यो होइन त्यहाँ पछि चाहिँ आज भोलि बनाउँदाखेरि चाहिँ ऊ एकैचोटिमा उसले एकचोटि मोबाइलमा हेऱ्यो भने त्यो टिप्पिहाल्छ र अनि डान्स गरिहाल्छ हो हजुर दस दिनमा भाइरल हुने त हो नानु नै हो दस दिनमा भाइरल प्लस टिकटकमा फलोवर्स पनि एकदम धेरै 1 मिलियन पुग्यो नि दस दिनमा लाइक चाहिँ 1 मिलियन ऊ चाहिँ फलोवर्स चाहिँ 60 समथिङ छ होइन धेरै नै हो नि एकदमै हो नि हजुर अनि हामीले पनि हेर्दाखेरि चाहिँ सबैको फेसबुकमा जस्तो पोस्टहरू आउँछ कि है हजुर पोस्ट स्टोरी आउँछ अनि त्यसमा चाहिँ नानुको नानुकै हुन्छ कि जहाँ हेर नानु हुन्छ कि त्यस्तो हेर्दाखेरि एकदम खुसी लाग्छ होला होइन आफ्नो छोरी यति पपुलर हुँदाखेरि हजुर हजुर अब मैले त उसलाई हेरिराखेर होला के अरे मलाई चाहिँ त्यति अब सुरुमा चाहिँ खुसी लागेको थियो होइन अनि पछि चाहिँ अब मैले हेरिराखेर होला अरूले चाहिँ भन्दै हुनुहुन्थ्यो कि हजुरको छोरी यस्तो भाइरल भइसक्यो यस्तो भइसक्यो त्यो सुन्दाखेरि चाहिँ मलाई अचम्म लाग्ने कि हजुर यति सानो उमेरमा यस्तो भयो भनेर मलाई खुसी पनि लाग्छ उसको पापा पनि धेरै खुसी हुनुहुन्छ म पनि धेरै खुसी छु नानीलाई चाहिँ थाहा छैन ऊ सानै छ नि त सानै छ वर्षको बच्चा भनेको त मान्छेको बोली पनि बच्चाहरू बोली पनि फुटिरहेको हुँदैन नानु त एकदम राम्रोसँग गर्ने के हजुर है नानु है अझै राम्रो गर्नु नानुलाई के गर्न मनपर्छ टिकटक बनाउन मनपर्छ अनि हजुरले टिकटक बनाउँदाखेरि चाहिँ हजुरलाई के गर्नु मनपर्छ एकदम नाटक पार्न कि नाच कि डान्स गर्नलाई गुड गर्ल कसरी हुन्छ छोरी गुड गर्ल गरिदिनुहोस् त हजुर नानु हजुरको मम्मी ड्याडीलाई कति धेरै माया गर्नुहुन्छ एकदम माया गर्नुहुन्छ है पापाले माया गरे के भन्नुहुन्छ हजुरलाई ज्ञानी हुनुहुन्छ भन्नुहुन्छ अनि हजुरलाई टिकटक बनाउन मनपर्छ एकदमै है टिकटक बनाउँदाखेरि कस्तो खालको बनाउनुहुन्छ यत्रो गरेर नाच्न एकदम मनपर्छ हजुरलाई हो टिकटक बनाउन मामुले भन्नुभएको कि आफै गराउनु भएको ए अनि आफै बनाउनु भएको अनि पछि मामुले भन्नुभएको ए तपाईँ सबै लिपसिङ हुन्छ नि गीतको तपाईँ सबै गर्नुहुन्छ है कति ज्ञानी हजुर गुड गर्ल भएर बसिदिनु न मामुसँग बोल्छु ला गुड गर्ल भएर सुनेर बसिदिनु हस् थ्याङ्क यू थ्याङ्क यू बहिनी न
नानू को हजूले भन्नुभएको थियो नानू को टिकटक पहिले भाइरल हुन्थ्यो हैन हाम्रो के भयो ब्लग भयो के भन्नुभएको थियो हजुर त्यो पुरानो आइडी बनाएको अनि उसको चाहिँ उता अरूलाई पब्लिकमा चाहिँ देखाउँदैन रहेछ बिग्रेको हुनाले मेरो फ्रेन्डहरूले नै भन्नुभयो हजुरको छोरी पहिले भाइरल हुनुपर्ने किन हुनुभएको छैन न्यू आइडी बनाउनु भन्नुभयो होइन अनि मैले सुरुमा त विश्वास गरिनँ अनि पछि चाहिँ हो कि जस्तो पनि लाग्यो अनि सुरुमै बनाएको दिनमै आज 11 दिन भयो होइन सुरुमा बनाएको दिनमा उसको यति धेरै के भ्युज लाइकहरू धेरै आयो के अनि त्यहाँपछि चाहिँ एक दिन दुई दिन भन्दा अनि छोरी आफै भयो है हजुर त्यही त टिकटकमा चाहिँ भनिन्छ नि त आफ्नो जस्तो ड्याडी छोरी आमा छोरी कति मान्छेहरू भाइरल भइरहेको छ तपाईँलाई तपाईँ चाहिँ देखिनु हुँदैन किन चाहिँ छो किनभने अब थोरै समयमै छोरी यसरी भाइरल भएको छ अब म पनि अब बिस्तारै जस छोरीसँग बनाउँछु भन्ने सोच चाहिँ छ धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ मामु छोरी देखा पर्नु भएन भनेर अब चाहिँ देखा पर्छु बिस्तारै है हजुर अनि हजुरको श्रीमानले के गर्नुहुन्छ अहिले त खासै केही गर्नुहुँदैन यतै हल्का जब गर्नुहुन्छ हजुर अनि अब बिस्तारै त्यही विदेशको लागि एप्लाईहरू गर्नुभएको थियो अब कोरोनाले गर्दा अब चाहिँ नानी नै अब भन्यो एउटा भनौँ न नानीलाई पढाइमा पनि ध्यान दिनु होइन भने जस्तो अब यो टिकटकले गर्दाखेरि कति मान्छेहरूको भविष्य राम्रो पनि भइरहेको छ होइन यसमा चाहिँ नानु पनि अहिले नानुको पनि भनौँ न भविष्य एकदम राम्रो मैले चाहिँ देखिरहेको छु होइन अब हामीले अब हामीले नै अब एउटा नानुको फर्स्ट भिडियो हाम्रोबाट आउँछ होइन भापसागर स्टेसनबाट आउँछ र हामीले महिनाको एउटा अथवा महिनाको दुईवटा होइन भ्यायो भने महिनाको दुईवटा नभए महिनाको एउटा चाहिँ हामीले नानुको भिडियो अवश्य हामीले बनाउँछौँ है त्यसमा चाहिँ हामीलाई तपाईँकै साथ चाहिन्छ र हामी साथ दिन्छौँ है हजुर हजुर है नानु अनि अरू सबै ठिकै छ तपाईँको फ्यामिलीले भनिन्छ नि त आफ्नो फ्यामिलीमा चाहिँ बच्चालाई किन यसरी बिगारेको होइन छैन छैन त्यस्तो भन्ने केही पनि छैन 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 सबैले सपोर्ट गरिराख्नु बच्चालाई पढाऊ पढाइमा पनि पढाइ पनि ऊ पनि के अरे पढ्ने टाइममा पढिरह हुन्छ खेल्ने टाइममा खेल्दा हुन्छ मामु टिकटक बनाउने उसैले भन्छ आफै मामु कक गर्छु टिकटक बनाउँछु मामु खेल्छु ऊ आफै भन्छ ज्ञानी छ धेरै ज्ञानी छ नानी धेरै ज्ञानी है हजुर गुड कलोनी अनि एउटा गीत गाएर सुनाइदिनु न हामीलाई है हामीलाई होइन हजुरको फ्यान्सलाई कति धेरै हुनुहुन्छ हेर्नको लागि तपाईँलाई ल कुन गीत गाइदिनु हुन्छ ल ज्ञानी भयो ल ल यहाँ हेरेर यहाँ हेरेर ल साई ठुङ्गा ल हामी पाले बजाउँ ठुङ्गा ल साई ठुङ्गा ठुङ्गा हामी यो ते मारा नि पाई चाइ पपुम्बा कै दे हामी यो ते मारा कारे पकी ते का मुकी कुती छुङ्सा पापु अद्दा के हामीले हेऱ्यौँ तपाईँको डान्स कस्तो राम्रो गर्नुभएको थ्याङ्क यू दिजु यस्तै गरेर राम्रो राम्रो भिडियो बनाउँदै जानुहोस् है हजुरले पनि थ्याङ्क यू सो मच हाम्रो सोमा आइदिनु भयो नानीलाई लिएर होइन आफ्नो टाइम दिनुभयो र नानीको म्युजिक भिडियो अब छिटै आउँदैछ भापसागर क्रिएसनबाट र त्यसको लागि भनिदिन्छ त मेरो अब म्युजिक भिडियो आउँदैछ भनेर लाइक गरिदिनु ल मलाई धेरै माया गर्नु छ
मलाई धेरै माया गर्नुस् हस्। मेरो म्युजिक भिडियो आउँदैछ। मेरो म्युजिक भिडियो आउँदैछ भन्नुस् त। मेरो भिडियो आउँदैछ। मलाई अहिले जसरी माया गर्नु भएको छ जसरी माया गर्नुहुन्छ सधैँ माया गर्नुस् हस्। सधैँ माया गर्नुहोस्। थ्याङ्क यू। थ्याङ्क यू सो मच। हजुर थ्याङ्क यू। बाई बाई नानु। बाई गर्दै त ल दिजुलाई। बाई पप्पी गर्दै पप्पी गर्दै।